हो यो अगाडि देखिरहेको छ अगाडि सबैले देखिरहेछ सर है राम्रोसँग देखिन्छ नि आज साउन्ड वेभ त के हो साउन्ड वेभ एउटा फर्म अफ एनर्जी हो हैन विच गिभ्स द सेन्सेसन अफ हियरिङ भन्छ नि हामीले त साउन्ड वेभ तिमीले 9 10 मा पढिसक्यौ हो साउन्ड वेभले पनि लाइट वेभले जस्तो के फिनोमेना एक्जिबिट गर्छ रिफ्लेक्सन रिफ्र्याक्सन तिमीले लाइटमा पढिसक्यौ साउन्ड वेभ पनि वेभ भनेपछि यो पनि फलो गर्यो अर्को डिफ्र्याक्सन यिनीहरु पनि पढ्छ तिमीले पछि है इन्टरफेरेन्स र पोलराइजेसन त गर्दैन पोलराइजेसन बाहेक अरु सबै गर्छ साउन्ड वेभले हैन पोलराइजेसन त लाइट वेभले मात्रै हो पछि पोलराइजेसनको च्याप्टरमा छुट्टै पढाउँछ के बिसर्या मैले हैन साउन्ड वेभले जति लाइट वेभले कुन गर्छ रिफ्लेक्सन रिफ्र्याक्सन डिफ्र्याक्सन इन्टरफेरेन्स सबै साउन्ड वेभले पनि त्यही गर्छ अब रिफ्लेक्सन साउन्ड वेभको फिनोमेना रिफ्लेक्सन कसरी गर्छ मैले भने इको इको पनि त रिफ्लेक्सन अफ साउन्ड त हो नि हैन इको भने के हो सिंगल रिफ्लेक्सन अफ साउन्ड हो इको त तिमीलाई थाहा छ नि हैन एउटा कुनै अब्स्ट्याकलमा यो अब्स्ट्याकल वाल भयो यहाँ मान्छे छ अथवा केही छ सोर्स अफ साउन्ड यसले बोलेको अथवा यसले ताली यसले क्ल्याप गर्यो भने यसले यसको साउन्ड यसपछि यहाँ स्ट्राइक गरेर रिफ्लेक्सन भएर के आउँछ फेरि सुरुमा यो रिफ्लेक्सन भयो यही रिफ्लेक्सन साउन्ड भएर 0 कति सेकेन्ड पछि 0.1 सेकेन्ड पछि के देखिन्छ क्लियरली इको साउन्ड सुन्छ यसले सिंगल इको साउन्ड यो मान्छेले यहाँ सर्टेन यसले के गर्यो एउटा साउन्ड अथवा के क्ल्याप गर्यो हो अब्स्ट्याकल हैन फेरि अब्स्ट्याकलको साइज यो साउन्डको वेभलेन्थको भन्दा ठुलो हुनुपर्छ अब्स्ट्याकलको जनरली साइज सानो भयो नि हुँदैन इको साउन्ड क्लियरली सुनिनलाई अब के गर्छ यसले साउन्ड फाल्छ साउन्ड गयो यो वालमा ठुकियो रिफ्लेक्ट भएर फेरि के आयो यसरी फाल्यो भनेपछि यसले दुई चोटी साउन्ड सुन्छ यसैकै साउन्ड क्ल्याप गरेको साउन्डले के गर्नु भयो त्यही रिपिटेड साउन्ड दुई चोटी सुन्नु भयो त्यसलाई के भन्छ रिपिटेड साउन्डलाई इको भन्छ यो त थाहा छ हामीलाई जनरली भनेपछि टोटल डिस्टेन्स कति भयो यसले ट्राभल गरेको 2D भयो हो सर भयो हैन मिनिमम डिस्टेन्स कति हुनु पर्छ नि मिनिमम डिस्टेन्स टु हर्ट द इको क्लियरली यो लेखे पनि हुन्छ बुझे पनि हुन्छ सजिलै इको त बुझिहालिन्छ सबैले कति हुन्छ त हामीलाई थाहा छ इकोको लागि के हो इकोको लागि मिनिमम टाइम कति हो मिनिमम टाइम टु हर्ट रिपिटेड साउन्ड आफ्टर रिफ्लेक्सन कति हो 0.1 सेकेन्ड हो भेलोसिटी अफ साउन्ड इन इयर 8 एनटीपी एनटीपी भने के हो नर्मल टेम्परेचर प्रेसर कति छ यसको 330 मिटर पर सेकेन्ड अथवा जनरली कुनै बुकमा 340 पनि लेख्छ एउटै हो है 330 हो यसको नर्मली 330 340 के रेन्जमा हुन्छ अब हेर्नु त हामीलाई थाहा छ अब कति डिस्टेन्स कति हुनु पर्छ मिनिमम डिस्टेन्स हामीलाई थाहा छ भेलोसिटी भनेको टोटल डिस्टेन्स अपन टोटल टाइम फरिको लागि भेलोसिटी कति छ अरे 330 टोटल डिस्टेन्स कति हो d + d हैन त इकोलाई हिँड्नुलाई हैन एकचोटी यता गयो d एकचोटी फेरि यता आयो भने चाहिँ d टोटल डिस्टेन्स भनेको 2d हुने भयो टाइम कति छ 0.1 भनेपछि d कति आयो मिनिमम डिस्टेन्स 16.5 हो 16.5 हो सर 16.5 मिटर यति हुनु पर्यो कसको बीचको डिस्टेन्स सोर्स र अब्स्ट्याकलको बीचको डिस्टेन्स साउन्डको सोर्स र अब्स्ट्याकलको बीचको डिस्टेन्स यदि 16.5 अथवा एप्रोक्सिमेटली 17 मिटर छ भने इको क्लियरली सुनिन्छ ओरिजिनल साउन्डको इको क्लियरली सुनिन्छ अथवा यो भन्दा कम भयो भने टाइम पिरियड पनि कम हुने भयो इको क्लियरली सुनिदैन भनेको मिनिमम डिस्टेन्स पनि इकोको लागि कति हुनु पर्यो 17 मिटर हुनु पर्यो हो अर्को रिफ्लेक्सनको के हुन्छ मैले भनेको थिएँ तिमीलाई चमेलाको कुरा ब्याटले पनि के फाल्छ ब्याट पनि कसरी फ्लाइ गर्छ ड्यु टु बाइ युजिङ रिफ्लेक्सन अफ साउन्ड ब्याटले पहिले के गर्छ चमेराहरुको आदि
हिँड्ने बेलामा किन चमेराहरू अब्स्ट्याकलसँग ठोकिँदैन त? चमेराले पहिला हाई फ्रिक्वेन्सीको वेभ भनेको अल्ट्रासोनिक वेव्स फ्लाइ गर्ने बेला अल्ट्रासोनिक वेव्स फाल्छ। यदि त्यहाँ अब्स्ट्याकल छ भने त्यसको नजिक यता अब्स्ट्याकल छ भने त्यसले के गर्छ? त्यो अल्ट्रासोनिक वेभ रिफ्लेक्टेड ब्याक भएर त्यसमा पुग्छ र यसको क्यापेसिटी यस्तो हुन्छ कि चमेराको त्यसले इस्टिमेट गर्न सक्छ त्यसको डिस्टेन्स कस्तो, त्यसको साइज कस्तो अब्स्ट्याकलको भनेर त्यसले मेजर गर्न सक्छ, इस्टिमेट गर्न सक्छ। हो त्यसले त्यस कारणले चमेराले के गर्छ? विदाउट हिटिङ अब्स्ट्याकल हिट नगरिकन पनि फ्लाइ गर्न सक्छ ब्याटले। त्यही रिफ्लेक्सन अफ साउन्डको भएर यसले पहिला वेभ फाल्छ, ब्याटले चमेराले वेभ फाल्यो। यदि अब्स्ट्याकल छ भने त्यो वेभ त नजिक छ भने त्यो वेभको रिफ्लेक्सन भएर के हुन्छ? अब त्यसलाई थाहा हुन्छ यति डिस्टेन्समा अब्स्ट्याकल छ भन्ने थाहा हुन्छ त्यसलाई। त्यही भएर त्यो ब्याट हिट नगरिकन पनि के अब्स्ट्याकल्सलाई बिल्डिङहरूलाई हिट नगरिकन पनि जान्छ। यो रिफ्लेक्सन भयो अल्ट्रासोनिक के अरे ब्याटले फाल्ने रिफ्लेक्सन, ब्याट फ्लाइ बाई युजिङ रिफ्लेक्सन अफ साउन्ड। अर्को के थियो भन्थे मैले रिफ्लेक्सनको कारण के थियो? रिफ्लेक्टरहरू साउन्ड रिफ्लेक्टर जस्तै उमा मैले भन्थे नि मैले खुला मञ्चमा किन प्याराबोलिक राख्छ? किनकि प्याराबोलिक राख्नको कारणले रिफ्लेक्ट भएर के हुन्छ? इन्फिनिटीसम्म पुग्छ, टाढासम्म साउन्ड सुनिने भयो। मैले भनेको थिएँ नि तिमीलाई यो रिफ्लेक्टर प्याराबोलिक किन राख्छ भनेर। खुला मञ्चमा छ नि तिमीहरूको प्याराबोलिक टाइपको हुन्छ स्ट्रक्चर हो। त्यहाँ के हुन्छ? अब स्पिकर फोकसमा बसेको हुन्छ, स्पिकरको जनरली नियर टु फोकसमा बसेको हुन्छ। अब के हुन्छ? फोकसमा भएको साउन्ड वेभ यदि कर्भ मिररमा यदि कर्भ पाथमा के अरे स्ट्राइक गर्यो भने कहाँ हुन्छ? कहाँबाट गएर रिफ्लेक्ट हुन्छ? प्यारलल रेस यदि फोकस गर्यो भने कहाँबाट इन्सिडेन्ट फोकसमा भएको अब्जेक्ट के अरे लाइट इन्सिडेन्ट भने कहाँबाट पास हुन्छ? इन्फिनिटी हो इन्फिनिटी भनेपछि टाढासम्म सुनिने भयो। एउटा यो हो। हेर्ने क्वेसन सोध्छ डज साउन्ड वेभ अन्डरगोज रिफ्लेक्सन, रिफ्र्याक्सन, डिफ्र्याक्सन अथवा पोलराइजेसन भन्छ। रिफ्लेक्सन त भयो, साउन्ड वेभ अन्डरगोज रिफ्लेक्सन, रिफ्र्याक्सन पनि हुन्छ हो। यो भयो हैन? यो रफ मात्रै हो, मैले तिमीलाई गर्न साह्रै पनि हुन्छ, यो रफ मात्रै हो बुझाउनलाई। ठीक छ यो? यस सर। छ सर। अब अर्को साउन्ड वेभ अन्डरगोज रिफ्र्याक्सन पनि हुन्छ हो। रिफ्र्याक्सन के कारणले हामीले के गर्छ? के अरे दिउँसो भन्दा बेलुका के अरे त्यो साउन्ड राम्रो क्लियरली सुनिन्छ हो। डेमा भन्दा के हुन्छ? नाइटमा हामीले के हुन्छ? अलिक साउन्ड अलिक क्लियरली सुनिन्छ नि त हैन? डेमा भन्दा के को कारणले हो? रिफ्र्याक्सनको कारणले। यसको प्रोसेस पनि सेम हो हेर्नु त। तिमीले अप्टिकल मिराज भन्नेमा पढ्यो होला कसरी हुन्छ भनेर। मिराजमा रिफ्लेक्सन कसरी, यसमा पनि साउन्डको हैन त, यसमा पनि यसमा त्यस्तो डिटेल त जानु पर्दैन, त्यो पनि बुझिराख। जस्तो मानौँ यो ग्राउन्ड भयो, यो ग्राउन्ड, एउटा मान्छे यहाँ छ हो। यो त लेयर हुन्छ एयरको हो। यो लेयर एटमोस्फियरको लेयर भन्छ। मानौँ यो डे टाइममा ग्राउन्ड तातो हुन्छ कि माथिको एटमोस्फियर तातो हुन्छ? ग्राउन्ड तातो हुन्छ हैन डे टाइममा हो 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 सर। यो 1 इयर भयो यहाँ ग्राउन्डमा। अब बिस्तारै माथि जाँदाखेरि एयरको एटमोस्फियर के हुन्छ? कोल्ड हुँदै जान्छ, टेम्परेचर घट्दै जान्छ। भनेपछि यो माथि कोल्ड एयर भनौँ। स्टेप ठ्याक्कै यही हो साउन्डको पनि नि। अब हेर्ने यसले साउन्ड फाल्यो, वेभ फाल्यो, वेभ फाल्दाखेरि के हुन्छ हेर्ने? अब सपोज मानौँ यहाँबाट यो नर्मल भनौँ, यसले वेभ फाल्दाखेरि अब हेर्नु त यो वार्मरबाट कोल्डरतिर गइरहेछ भनेको रियरबाट डेन्सरमा जाँदाखेरि के हुन्छ? वेभ रे टुवार्ड्स द नर्मल हुन्छ कि अवे फ्रम द नर्मल हुन्छ? रियरबाट डेन्सरमा हेर्नु त। वार्मबाट कोल्डतिर भनेको वार्म भनेको त कोल्ड भनेको डेन्सर हो। हेर्नु त यहाँ हरेक लेयरमा हेर्नु त कोल्ड बढ्दै गएर यहाँ माथि कोल्डसम्म छ। पहिला वार्म भयो, ग्राउन्ड तातियो, त्यसपछि अलि माथि गएपछि त्यसको लेभल घट्दै गयो टेम्परेचर। अब हेर्नु त, अब यसले साउन्ड फाल्यो। मानौँ यो ग्राउन्डमा भएको मान्छेले साउन्ड फाल्यो भने अब यहाँबाट साउन्ड फाल्दाखेरि रियरबाट डेन्सरमा जाँदाखेरि रिफ्र्याक्सन अवे हुन्छ कि टुवार्ड्स द नर्मल हुन्छ? अवे हुन्छ सर। टुवार्ड्स हुन्छ। कसरी अवे हुन्छ? टुवार्ड्स द नर्मल भयो भनेपछि टुवार्ड्स द नर्मल भयो हो। फेरि यहाँ नर्मल खिच, फेरि के भयो? यो डेन्सर टु रियर हो नि त, यसको लागि त यो डेन्सर भयो, यो रियर भयो, फेरि के भयो? टुवार्ड्स द नर्मल, फेरि के भयो? टुवार्ड्स द नर्मल। भनेपछि यसरी हुँदै हेर्दै स्काइतिर माथितिर गयो। अर्थतिर त आउँदैन, ग्राउन्डतिर त आउँदैन साउन्ड डेमा। हेर्नु त स्काई माथितिर जाने भयो।
हो कि हैन? हो तिमीले 9 10 मा पढेको हो? 9 10 मा पढ्थ्यो कि नै हो? छैन हैन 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 छैन सर। हैन त दिनको बेलामा हैन त यी के रे द साउन्ड वेव डिरेक्ट्स अवे फ्रम द अर्थ भयो। अब नाइटमा के हुन्छ नि नाइट टाइममा किन क्लियरली सुनिन्छ रिफ्र्याक्सनको कारणले? अब हेर्नु त यो ग्राउन्ड भयो, यो लेयर भयो, मानौ ग्राउन्ड। अब नाइटको टाइममा ग्राउन्ड के हुन्छ? चिसो हुन्छ कि तातो हुन्छ? चिसो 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 भने त्यहाँ कोल्ड हो कि हैन? हो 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 भनेपछि माथिको टाइम माथिको एटमोस्फियर के भयो? अप्पर लेयर 1 भयो भयो कम हो भयो कि नै? अब हेर कसरी भयो? सपोज मान्छे छ कसरी भयो के भयो अरे? माथि तातो कसरी भयो? माथि तातो भने नाइट टाइममा त ग्राउन्डको चिसो हुने अर्थको सर्फेस, अप्पर लेयर त के हुन्छ? तातो हुन्छ। बिस्तारै के अरे तातोबाट तातो अब कोल्ड यहाँ छ, यहाँ अलिकति थोरै कोल्ड हुन्छ, यहाँ थोरै कोल्ड हुन्छ, यहाँ थोरै कोल्ड हुन्छ, यहाँ त वार्म हुन्छ नि त माथि त, हुन्छ कि हुँदैन? हुन्छ सर हुन्छ। यहाँ पनि त त्यही हो नि, यहाँ चिसो भयो, यहाँ तातो हुन्छ भने डे टाइममा ग्राउन्ड सर्फेस अर्थको फेरि अलि तातो कम तातो घट्दै गयो गयो र लास्टको अप्पर लेयर के हुन्छ? कोल्ड लेयर हुन्छ। यहाँ पनि त्यही हो, यसको अप्पर लेयरमा अप्पर मोस्ट पार्ट पहिला तातो भयो, अलि कम तातो के अरे चिसो, अलि कम चिसो भएपछि तातो भयो हैन त? हो ल अब हैन त यो बुझ्यो कि नै मैले यहाँ भनेको भन्न खोजेको? बुझ्यौ सर। बुझिरहेको छ हैन सबैले? अब हेर्नु त अब सपोज यसले साउन्ड फाल्यो, अब हेर्नु त अब लाइट कहाँबाट कहाँ भयो? वेभ कहाँदेखि कहाँ पास भइरहेछ? साउन्ड वेभ साउन्ड डेन्सर टु रेयर भइरहेछ। अब डेन्सरबाट रियर मिडियममा। डेन्सर भनेको कोल्ड भनेको त हामीलाई थाहा छ डेन्सर मिडियम हो, वार्म एयर भनेको रियर मिडियम हो। अब कोल्डबाट यहाँ 1 तिर जान्ला, कम 1 तिर भनेपछि डेन्सर टु रियर जाँदाखेरि अब के हुन्छ? लाइट के अरे वेभ भने त अवे फ्रम द नर्मल। अवे फ्रम द नर्मल हुन्छ। पेन्ट्स अवे अवे हुन्छ हैन? यो अवे भयो, फेरि नर्मलबाट अवे गयो र एउटा यस्तो सर्टेन पोइन्टमा आएर के हुन्छ भन्थे मैले? एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल भन्दा बढी भइदिन्छ। एउटा सर्टेन पोइन्टमा इन्सिडेन्स एंगल क्रिटिकल एंगल भन्दा बढी हुन्छ। त्यस्तो केसलाई के भन्छ? त्यस्तो कुन फिनोमेना हो त्यो? ल भन त। Total internal reflection. Oh, total internal reflection. The phenomena in which angle of incidence is greater than critical angle, then the ray will totally internally reflected back. Reflect हुँदैन त? अब ब्याकमा हुन्छ कि हुँदैन भन त? हुन्छ। अब भनेपछि रिफ्लेक्सन भनेपछि के हो? जुन मिडियममा थियो त्यही मिडियममा फर्किन्छ, जुन मिडियमबाट लाइट आएको थियो त्यही मिडियममा फर्किन्छ। टोटल इन्टरनल रिफ्लेक्सन भयो हो कि हैन? त्यही मिडियममा फर्कियो अहिले यो दुईटाको मिडियमको लागि। अब फेरि के हुन्छ? अब यहाँ नर्मल खिच्छ, अब लाइट कहाँदेखि कहाँ गयो? रियर टु कहाँ आयो? अब रियर टु डेन्सर। अब के हुन्छ? बेन टुवार्ड्स द नर्मल, फेरि बेन टुवार्ड्स द नर्मल गरेर के आउँछ? त्यसले साउन्ड क्लियरली अर्थमै आउँछ त्यो राइट। जुन लाइट के अरे जुन साउन्ड आएको थियो, जुन साउन्ड यसले फालेको थियो नाइटमा, त्यही साउन्ड यसले क्लियरली सुनिने भयो नाइटमा। डेमा चाहिँ सुनिने भएन। डेमा साउन्ड डिरेक्टेड अवे फ्रम द अर्थ हुने भयो ड्यू टु रिफ्र्याक्सन। नाइटमा साउन्ड के हुने भयो? डिरेक्टेड टुवार्ड्स द अर्थ ड्यू टु रिफ्र्याक्सन अफ साउन्ड। सो वी हर्ड क्लियरली द साउन्ड एट नाइट देन एट द डे टाइम। ठीक छ? बुझिन्छ? बुझिन्छ सर। के कन्फ्युज छ भनेपछि साउन्ड वेभले रिफ्र्याक्सन फिनोमेना पनि एक्जिबिट गर्ने भयो हो? रिफ्लेक्सन पनि भयो, रिफ्र्याक्सन पनि भयो। अब डिफ्र्याक्सन केस म डिटेलली भन्दिनँ, पछि पढ्नु पर्छ तिमीहरूले छुट्टै टपिक।
डिफ्र्याक्सन भनेको कस्तो भन्दाखेरि डिफ्र्याक्सन भनेको द बेन्डिङ or spreading of wave around the corners or obstacles is called diffraction. The bending or spreading of wave around the corners भनेको बेन्डिङ के साउन्ड वेभको हुन्छ नि जस्तो obstaclesबाट के जस्तो डिफ्र्याक्सनकै कारणले यदि म एउटा रुममा छु अर्को रुममा एकजनाले कराइराछ भने त्यसको साउन्ड मैले साउन्ड सुनिरहेको छु किन डिफ्र्याक्सनको कारणले स्प्रेड भइरहेछ नि त साउन्ड कुनै obstacleबाट स्प्रेड भइरहेछ अथवा बेन्ड भइरहेछ साउन्ड हो कि हैन कुनै म एउटा रुममा छु अर्को रुमको मान्छेले अर्को वाल भन्दा उतापट्टिको मान्छेले के साउन्ड सुनिरहेछ भने अल्दो मैले त्यसलाई देख्दिन तर त्यसको साउन्ड चाहिँ मैले के गरिरहेछु सुनिरहेछु नि त त्यो केको कारणले हो डिफ्र्याक्सनको कारणले किनकि स्प्रेडिङ द बेन्डिङ अर स्प्रेडिङ अफ द वेभ थ्रु द obstacle अथवा कुनै कर्नरबाट त्यो भनेको के हो डिफ्र्याक्सन फिनोमेना बुझिछ डिफ्र्याक्सन भनेको बुझिन्छ कि नै यो डिफ्र्याक्सनको डिटेलली पढ्नु पर्छ डिटेलली पछि च्याप्टरै छ डिफ्र्याक्सनको डिफ्र्याक्सन यहाँ यति बुझ्नी यदि कुनै रुमको उतापट्टि रुमको मान्छेले पनि बोलिरहेछ भने मैले सुनिरहेको छु भने त्यो केको कारणले सुनिरहेको डिफ्र्याक्सन कारण अल्दो मैले त्यसलाई देख्दिन हो अब डिफ्र्याक्सन हुनको लागि हेर्ने वेभलेन्थ अफ साउन्ड मस्ट बी कम्पेरेबल भनेको इक्वल टु द साइज अफ द obstacles obstacleको साइज साउन्डको वेभलेन्थसँग यदि बराबर छ भने केसमा मात्रै डिफ्र्याक्सन हुने केस हुन्छ चान्स यदि हुने भने obstacles त्यो भन्दा सानो भयो नि भएन मिनिमम पनि के हुनु पर्यो त्योसँग इक्वल हुनु पर्यो साइजसँग obstacleको साइजसँग भने कि obstacleको साइज मिनिमम पनि साउन्डको वेभलेन्थसँग बराबर हुनु पर्यो तब मात्र डिफ्र्याक्सन हुन्छ हो त्यस्तो जनरल केसमा हैन त जनरली लाइटको केसमा हुँदैन जनरली लाइट डिफ्र्याक्सन गर्दैन अर्डिनरी कन्डिसन अन्डर एकदम एउटा स्पेशल कन्डिसनमा मात्र लाइट डिफ्र्याक्ट हुन्छ हेर्नु त लाइटको वेभलेन्थ एकदम सानो हुन्छ भनेको 10 to the power -7 मिटरको रेन्जमा हुन्छ लाइटको वेभलेन्थ हो त्यही भएर लाइटको डिफ्र्याक्सन एकदम के अरे obstacles एकदम ठुलो छ लाइट किनकि obstacleको साइज के हुन्छ जनरली लाइटको वेभलेन्थ भन्दा ठुलो हुन्छ हो त्यही भएर त तिमीहरुले जस्तो सुन न एउटा कारबाट आयो एउटा कार चलाइरहेको छ हामी एउटा रुममा छौं कारले हर्न बजाउँदाखेरि हामीले सुत्छौं एउटा जनरली रुममा तर कारको लाइट हामीले देख्न सक्छौं त कारले प्रोड्युस गरेको लाइट देख्न सक्छौं रुममा छौं भने सकिन्छ कारले लाइट प्रोड्युस हामी एउटा रुममा छौं सर्टेन एउटा नजिकै रुममा छौं हामीले लाइट चाहिँ देखिदैन तर त्यसको साउन्ड कारले प्रोड्युस गरेको साउन्ड चाहिँ देखिन्छ सुनिन्छ किन भन्दाखेरि किनकि साउन्डको वेभलेन्थ जनरली त्यहाँ के हुन्छ हाउसहरुको त हाउसहरु भनेको त obstacles त हो नि obstaclesको जनरली वेभलेन्थ अफ साउन्ड के हुन्छ obstacleसँग कम्पेरेबल हुन्छ अथवा लार्ज हुन्छ साउन्डको वेभलेन्थ तर लाइटको वेभलेन्थ एकदम सानो हुन्छ obstacles भन्दा भनेपछि त्यही कारणले हामीले के देखिने त्यसको भिजिबल देखिदैन त्यसको लाइट त्यसले प्रोड्युस गरेको लाइट किनकि लाइटको वेभलेन्थ जनरली obstacle भन्दा एकदम सानो हुने भएर लाइटको वेभलेन्थ एकदम स्मल हुन्छ हो तर फ्रिक्वेन्सी के हुन्छ फास्ट हुन्छ फ्रिक्वेन्सी धेरै हुन्छ यसको फ्रिक्वेन्सी हाई हुन्छ लाइटको फेरि हो लाइटको वेभलेन्थ त्यही भएर जनरली डिफ्र्याक्सनमा लाइटको कारण डिफ्र्याक्सनमा के गराउँछ तिमीले फिनोमेना गर्नै पर्छ डिफ्र्याक्सन फिनोमेना यदि लाइटको लिएर गर्न छ भने स्लाइड यो स्लिट ओपनिङ भन्ने हुन्छ यो obstaclesको ओपनिङको साइज र लाइटको वेभलेन्थ जनरली बराबर राखेको हुन्छ लाइटको सोर्सको वेभलेन्थ बल्ल डिफ्र्याक्सन फिनोमेना आउने किनकि obstacleको साइजको वेभलेन्थ साइजको लेन्थ र यसको के भयो वेभलेन्थ लाइटको सोर्सको वेभलेन्थ कम्पेरेबल भयो भने मात्रै डिफ्र्याक्सन फिनोमेना आउने त्यही भएर जनरली अर्डिनरी कन्डिसनमा मात्रै भनेछु मैले स्पेशल कन्डिसनमा मात्रै लाइटको डिफ्र्याक्सन हुन्छ जब obstaclesको साइज र वेभलेन्थ अफ द लाइट बराबर भयो भने कम्पेरेबल भयो भने यसमा त साउन्ड वेभलेन्थ त साउन्डको त जनरली वेभलेन्थ के हुन्छ लाइटको वेभलेन्थ भन्दा बढी नै हुन्छ ठीक छ डिफ्र्याक्सन बुझ्यो
बुझ्यो सर बुझ्यो कि नै? बुझ्यो केही छ कन्फ्युज? डिफ्र्याक्सन भनेको बेन्डिङ अर स्प्रेडिङ अफ लाइट। मैले एक्जाम्पल पनि भने हो, मैले उतापट्टि रुमको कसैको आवाज सुन्छु भने त्यो के को कारणले हो? डिफ्र्याक्सनको कारणले, किनकि बेन्ड अथवा कुनै सानो ओपनिङबाट अब्स्ट्रक्ट के भइरहेछ? स्प्रेड भइरहेछ साउन्ड। तर लाइट चाहिँ के भइरहेछ? लाइट चाहिँ के भइरहेछ? हामीले त्यसलाई भिजिबल देखिँदैन, किन लाइटको वेभलेन्थ, त्यसको लाइटको वेभलेन्थ के छ? जनरली अब्स्ट्रकल भन्दा सानो छ, भिजिबल नदेखिएको रिजन। अन्डर अर्डिनरी कन्डिसनमा मात्रै लाइटको के हुन्छ? डिफ्र्याक्सन फिनोमेना फलो गर्छ। त्यो भनेको के हो? अब्स्ट्रकल्सको साइज र लाइटको सोर्सको वेभलेन्थ कम्पेरेबल, एकदम बराबर, अलिकति बराबर छ भने, नियरली बराबर छ भने मात्रै डिफ्र्याक्सन फिनोमेना अकर हुन्छ हो। अब अर्को छ पोलराइजेसन पनि हेर्ने है। यो बुझे यो डिफ्र्याक्सनको? बुझिन्छ? बुझ्यो ओइ बुझ्यो सर। शिखाले बुझ्यो यो? शिखा बुझिरहेको छु सर। ल बुझ्यो छैन भने सुन है, यो खासै चाहिँदैन। यो तिमीलाई क्वेसन के सोध्छ भन्दाखेरि 2 मार्क्समा डज साउन्ड अन्डरगोज रिफ्लेक्सन, रिफ्र्याक्सन, डिफ्र्याक्सन एन्ड पोलराइजेसन पनि भन्छ एउटा हेर्ने है। पोलराइजेसन चाहिँ साउन्ड डज नट गो एक्जिबिट पोलराइजेसन हो। फेरि पोलराइजेसन भनेको के हो भन्दाखेरि, पोलराइजेसन हुनको लागि हेर्ने, पोलराइजेसन हुनको लागि पार्टिकल्सको भाइब्रेसन र वेभको डिरेक्सन परपेन्डिकुलर हुनुपर्छ, यति मात्रै याद गर्ने। पोलराइजेसन हुनको लागि डिरेक्सन अफ भाइब्रेसन अथवा अस्किलेसन एन्ड डिरेक्सन अफ प्रोपागेसन मस्ट बी परपेन्डिकुलर। परपेन्डिकुलर हुनु पर्यो भनेको हरेक प्लेनमा हुनु पर्यो के। तर साउन्ड वेभ भनेको के हो? लङ्गिचुनल वेभ हो। लङ्गिचुनल वेभमा डिरेक्सन अफ वेभ र भाइब्रेसन कता हुन्छ? सेम डिरेक्सनमा हुँदैन त हो कि हैन? भनेपछि लङ्गिचुनल वेभ पोलराइजेसन फिनोमेना एक्जिबिट गर्छ। लङ्गिचुनल वेभले एक्जिबिट गर्यो त पोलराइजेसन फिनोमेना गरेन। सो लाइट के अरे साउन्ड वेभ डज नट अन्डरगोज पोलराइजेसन। किन? पोलराइजेसन हुनको लागि भाइब्रेसनको डिरेक्सन र प्रोपागेसनको डिरेक्सन के हुनु पर्यो? परपेन्डिकुलर अथवा हरेक डिरेक्सनमा हुनु पर्यो के। तर लङ्गिचुनल वेभमा चाहिँ हेर्ने एउटै डिरेक्सन, वेभको प्रोपागेसन पनि त्यतै हुन्छ, पार्टिकल्सको डिरेक्सन पनि त्यतै हुन्छ। ट्रान्सभर्समा त गर्ला नि त। के अरे के भने सुदीप बाबु? ओइ सुदीप के भनेकोस्? केही होइन सर, केही होइन। बुझ्यो कि नै? पोलराइजेसन हुनको लागि भाइब्रेसन, त के भएर लङ्गिचुनल वेभ डज नट अन्डरगोज पोलराइजेसन। बुझ्यो? क्वेसन के सोध्छ तिमीलाई? डज साउन्ड वेभ undergoes reflection, refraction, diffraction and polarization भन्छ। के भयो त क्वेसन? के भन्नु पर्यो? एन्सर As sound wave undergoes reflection, refraction and diffraction, but it does not undergoes polarization because longitudinal waves, in longitudinal wave, direction of vibration and direction of propagation are in the same direction. So it does not undergoes polarization. अरु त मैले एक्जाम्पल भनिसके। रिफ्लेक्सनको एक्जाम्पल के हो? इको। रिफ्र्याक्सनको कारणले के भने हामीले नाइटमा के अरे डेमा भन्दा नाइटमा साउन्ड क्लियरली सुनिन्छ। के को कारणले? रिफ्र्याक्सनको कारणले। त्यहाँ पनि रिफ्र्याक्सन भयो। डिफ्र्याक्सनमा के भने मैले उतापट्टिको साउन्ड हो, कुनै मान्छेले उतापट्टि बोलेछ भने डिफ्र्याक्सनको कारणले मैले पनि सुन्छु त्यो साउन्ड, स्प्रेड भएर अथवा बेन्डिङ भएर हो। मात्र के चाहिँ कुन फिनोमेना यसले एक्जिबिट गरेन? पोलराइजेसन। किन? पोलराइजेसन हुनको लागि डिरेक्सनको अफ प्रोपागेसन र भाइब्रेसन परपेन्डिकुलर डिरेक्सनमा हुनु पर्यो अथवा हरेक प्लेनमा हुनु पर्यो। ठीक छ? ठीक छ सर। ठीक छ सर। ठीक छ हैन? यहाँसम्म यो भयो फिनोमेना साउन्ड वेभको। अब भेलोसिटी अफ स्पीड अफ लङ्गिचुनल वेभ, यो तिमीलाई 4 मार्क्समा पनि सोधेछ। स्पीड अफ लङ्गिचुनल वेभ अथवा जनरली साउन्ड वेभ भने पनि हुन्छ। लङ्गिचुनल वेभ भनेको साउन्ड वेभ भइहाल्यो हो।
अब हेर्ने यसमा तिमीले यो अगाडि म बुझाउँछु मात्रै स्पिड अब हेर्ने स्पिड केमा डिपेन्ड स्पिड एन्ड वेभलेन्थ यो याद गरेर राख्ने है स्पिड एन्ड वेभलेन्थ अफ वेभ डिपेन्ड्स अन द मिडियम frequency of wave depends on source but not medium. यो भनेको के हो नि त स्पिड र वेभलेन्थ मिडियमसँग मात्रै डिपेन्ड हुन्छ यदि मिडियम चेन्ज भयो भने जस्तो एयरबाट वाटरमा मिडियम चेन्ज भयो भने स्पिड पनि चेन्ज भयो वेभलेन्थ पनि चेन्ज भयो तर फ्रिक्वेन्सी चेन्ज भएन फ्रिक्वेन्सी केसँग मात्रै डिपेन्ड गर्छ सोर्स मिडियमसँग डिपेन्ड गर्दैन याद गर्ने यो दुईटा चाहिँ नोट राखेर राख्ने तिमीलाई बुझ्नलाई हुन्छ पछि काम स्पिड र वेभलेन्थ भनेको भी र ल्याम्डा मिडियमसँग डिपेन्ड गर्छ मिडियम भनेको एयर मिडियमबाट वाटर मिडियममा गयो भने स्पिड र वेभलेन्थ त चेन्ज भयो तर के चेन्ज भएन फ्रिक्वेन्सी चेन्ज भएन किनकि सोर्स एउटै छ यदि सोर्सै चेन्ज छ भने फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ त्यो कन्डिसनमा हो जस्तो मानौं मैले यो भने कि मैले बोलेको साउन्ड हो मैले बोलेको साउन्ड सपोज मानौं 300 हर्ट्जको छ मैले बोलेको साउन्ड तिमीले सुन्दाखेरि मैले बोले साउन्ड 300 हर्ट्जको साउन्ड फाले र एयर मिडियममा कति 330 मिटर पर सेकेन्ड हिँड्यो अर्डिनरी टेम्परेचरमा एन्टिकमा हैन एयरमा त के एयर छ मानौं हैन मैले बोलेको साउन्ड 330 हर्ट्जले फाले फ्रिक्वेन्सी हो र भेलोसिटी कतिले भेलोसिटीले हिँडिरहेछ एयर मिडियममा 330 मिटर पर सेकेन्डले फाल्यो अब त्यही साउन्ड मैले बेलले फाल्दाखेरि बेलको साउन्ड बजाउँदाखेरि 3000 हर्ट्जले सुन्यो 3000 हर्ट्जले फाल्यो तर भेलोसिटी त्यसको सेमै छ यो भन्न खोजेको के हो मैले बोल्दाखेरि हैन एयरमा मिडियम एयर छ मैले बोल्दाखेरि 300 हर्ट्जको फाले फ्रिक्वेन्सी साउन्ड मैले बोलेको साउन्ड हो र भेलोसिटी कति छ 330 छ मिडियम त्यही हो तर बेलले प्रोड्युस गरेको साउन्ड 3000 हर्ट्ज फाल्यो त्यसले फ्रिक्वेन्सी तर साउन्डको भेलोसिटी कति छ 330 छ त्यो बेलले प्रोड्युस यो भन्न खोजेको के हो भन्नु त सोर्स फरक भएको हो यसमा हैन त दुईटै सोर्स फरक पर्यो यो ह्युमन भोइस भयो मेरो साउन्ड यो बेलको साउन्ड भयो हैन त सोर्स फरक भयो त्यही भएर के भयो हैन त फ्रिक्वेन्सी फरक पर्यो तर भेलोसिटी के छ फेरि दुईटै के छ भेलोसिटी के छ सेम छ भनेपछि यो के हो मिडियम के हो हैन त हो एयर मिडियम सेम छ भने भेलोसिटी र वेभलेन्थ चेन्ज हुँदैन सेमै हुन्छ तर सोर्स चेन्ज छ भने सोर्स डिफरेन्ट छ भने त्यसको फ्रिक्वेन्सी अलग हुन सक्छ फ्रिक्वेन्सी अलग हुन्छ अब मानौं मैले एउटा बाहिरबाट सुनेको साउन्डको हो मैले एउटा साउन्ड फाले त्यो मान्छेले बाहिर भन्दा त्यतिले 330 हर्ट्जकै सुन्यो बाहिर मान्छे यदि बाहिर छ भने एयर मिडियममै तर वाटरमा त्यही साउन्ड वाटरमा अलि कम सुन्यो मानौं 200 हर्ट्जले सुन्यो त्यो के रे वाटरमा त्यसको भेलोसिटी साथै फ्रिक्वेन्सी भनेको यहाँ 330 मिटर भयो एयरमा हो एयरमा चाहिँ त्यही फ्रिक्वेन्सी हेर्ने सर्टेन मैले बोलेको साउन्ड एउटा कुनै मान्छेले एयर मिडियममा 330 मिटर पर सेकेन्डै सुन्यो भेलोसिटी त्यति छ र त्यही साउन्ड भित्र वाटर भित्र गयो भने 300 मिटर पर सेकेन्ड भयो र अर्को मिडियममा गयो भने सर्टेन होला भेलोसिटी अब यसमा हैन त फ्रिक्वेन्सी सेम छ हैन त एउटै सोर्सको मेरै सोर्सको तर त्यही मान्छेले मेरै सोर्सको सुन्दाखेरि बाहिर सुन्दाखेरि 330 मिटर पर सेकेन्ड भेलोसिटीले आयो देखियो तर वाटरमा जाँदाखेरि के भयो भेलोसिटी घट्यो भनेपछि यहाँ मिडियम चेन्ज बढ्नु पर्ने हैन र वाटरमा बढ्नु पर्ने हैन के रे भेलोसिटी के स्पिड के हुन्छ एयर मिडियममा बढ्छ कि डेन्सर मिडियममा घट्छ ल भन त बाबु एयर मिडियममा बढ्ने हैन स्पिड साउन्डको भेलोसिटी बढ्नु पर्ने हैन र कुनमा भेलोसिटी साउन्ड मैले एक्जाम्पलको लागि भनेको के भेलोसिटी चेन्ज हुन सक्छ 330 होला समथिङ होला हो यहाँ मैले भनेको स्पिड चाहिँ चेन्ज हुन्छ भन्न खोजे
मिडियम चेन्ज भएपछि के भयो स्पिड जति राख्नु मैले स्पिड चेन्ज यहाँ एक्जाम्पलको लागि दिएको हो कि मैले स्पिड के हुन्छ 330 हुन्छ नि स्पिड हुँदैन नि मिडियम चेन्ज भएपछि हुन्छ हुन्छ कि हुँदैन हुँदैन सर हुँदैन हुँदैन किनकि अब मिडियम चेन्ज भयो मिडियम चेन्ज भएपछि के हुन्छ स्पिड पनि के भयो चेन्ज भयो वेभलेन्थ पनि चेन्ज हुन्छ तर फ्रिक्वेन्सी के छ एउटै छ किनकि सोर्स एउटै भयो सोर्स चेन्ज गरेछौँ न हामीले यसले 1 सेकेन्डमा हेर्ने यसले 1 सेकेन्डमा दुईटा साइकल प्रोड्युस गर्छ एयर मिडियममा भन्यो भने यही सोर्सले वाटर मिडियममा नि दुई साइकलै प्रोड्युस गर्छ 1 सेकेन्डमा त्यो भन्न खोजेको फ्रिक्वेन्सी सेम छ तर मिडियम के छ डिफरेन्ट छ किनकि मिडियम डिफरेन्ट हुँदाखेरि फ्रिक्वेन्सी चेन्ज हुँदैन फ्रिक्वेन्सी किनकि सोर्ससँग डिपेन्ड हो सोर्स चेन्ज हुन्छ भने मात्रै फ्रिक्वेन्सी चेन्ज हुन्छ मिडियम चेन्ज हुँदाखेरि स्पिड अफ के रे वेभ चाहिँ के हुनु पर्यो चेन्ज चाहिँ हुन सक्छ वेभलेन्थ पनि चेन्ज हुन्छ बुझ्यो हा बुझ्यो हेर त स्पिड एन्ड वेभलेन्थ अफ वेभ डिपेन्ड्स अन द मिडियम र फ्रिक्वेन्सी अफ वेभ डिपेन्ड्स अन द सोर्स बट नट द मिडियम मिडियम चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी चेन्ज हुन्छ भन्ने छैन सोर्ससँग मात्रै डिपेन्ड हुने भयो फ्रिक्वेन्सी ठिक छ यहाँसम्म बुझ्यो बुझ्यो कि नै भन त ल बुझिन्छ कि नै यस सर अरु सबैले बुझ्छ यो हा बुझिन्छ बुझिन्छ हैन बुझिन्छ सर मैले भने स्पिड अफ साउन्डको स्पिड अफ वेभको लङ्गिट्युड सर ह त्यो वाटरमा मान्छे बाहिर र भित्र हुँदाखेरि सोर्स चाहिँ हामी हो मान्छे हो सोर्स अनि सोर्स मैले के भनेछु मैले बाहिर बोलेको कुरा यदि एउटा मान्छे एयर मिडियममै छ भने भेलोसिटी एयरमा कति हो सपोज मानौँ 330 मिटर पर सेकेन्ड छ हो मैले बोलेको कुरा म बाहिर छु एकजना मान्छे नि बाहिरै छ एयर मिडियममा वाटर भित्र छैन अर्को मान्छे वाटर भित्र छ भने यही भेलोसिटीले सुन्छ र हा सुन्दैन अर्को मान्छेले यही भेलोसिटीले सुन्दैन नि मिडियम चेन्ज भयो नि त अब मिडियम चेन्ज भएपछि स्पिड पनि त चेन्ज हुनु परेन पर्यो हो तर सोर्स के छ मै हो सोर्स फेरि मेरै आवाज हो नि त सोर्स म फ्रिक्वेन्सी चेन्ज हुन्छ र हुँदैन हो सोर्स चेन्ज छैन भने यदि एयर मिडियममा त्यसले 1 सेकेन्डमा 2 साइकल फालेथ्यो भन्यो भने वाटर मिडियममा नि त्यसले 1 सेकेन्डमा 2 साइकलै फाल्छ मात्र के चेन्ज हो भेलोसिटी चेन्ज अच्छा अच्छा बुझिराछ बुझिस बाबु प्रब्लम बुझिस अहिले हा अघि कसले सोधेको अहिले क्वेसन बुझ्यो कि नै बुझे सर बुझे क्लियर भयो ल अब स्पिड अफ लङ्गिट्युडनल वेभ स्पिड अफ वेभ हेर्न त हामीले अगाडि दुईटा कुरामा डिपेन्ड हुन्छ भनेको थियो वेभको एउटा के भनेको थियो इलास्टिसिटी हो अर्को इनर्सिया अथवा इनर्सियाको रिप्रेजेन्टेसन के हो मास अथवा डेन्सिटी कन्टिन्युटी नि कन्टिन्युटी त त्यो भयो अब जनरली स्पिड अफ साउन्डमा इफेक्ट पार्ने कि मिडियममा स्पिड अफ साउन्ड त केमा डिपेन्ड भयो मिडियममा डिपेन्ड भयो हो कि हैन हो सर अब मिडियमको क्यारेक्टरिस्टिक कस्तो हुनुपर्छ त त्यो भन्नलाई इलास्टिसिटी र इनर्सिया चाहिन्छ अब हेरौँ मिडियममा इलास्टिसिटी धेरै भयो भने भेलोसिटी बढ्छ कि घट्छ ल भन त यदि इलास्टिक मिडियम यदि एकदम इलास्टिसिटी मिडियमको इलास्टिसिटी हाई छ भने स्पिड अफ वेभ बढ्छ कि घट्छ इन्क्रिज अथवा डिक्रिज हुन्छ ल भन त डिक्रिज हा इन्क्रिज हो स्पिड अफ साउन्ड पनि हेर्न त हेर्ने इलास्टिसिटी बढ्नु भनेको के हो रिस्टोरिङ फोर्स बढ्नु हैन हो रिस्टोरिङ फोर्स सपोज मानौँ एउटा मैले स्प्रिङलाई भाइब्रेट गरेर छोडे एकदम म्याक्सिमम इलास्टिक छ भने त त्यो छिटो भाइब्रेट गर्दै गर्दैन गर्छ सर गर्छ हो भनेपछि त्यसले नम्बर अफ वेभ्स हेर्न त भेलोसिटी अफ वेभ बढ्यो कि बढेन बढ्यो किनकि भाइब्रेसन बढ्यो नि त चाँडै अघि एकदम स्लोमा इलास्टिक कम हुँदाखेरि अलिक स्लो भाइब्रेसन भयो भने अब इलास्टिसिटी हाई भएपछि के हुन्छ कि चाँडै भाइब्रेसन हुन्छ नि त हुन्छ कि हुँदैन हुन्छ अघि त्यसले 1 सेकेन्डमा 1 साइकल इलास्टिक कम हुँदाखेरि 1 सेकेन्डमा एउटा साइकल बनाएको थियो त्यसले भन्यो भने अहिले 1 सेकेन्डमा त्यसले दुईटा साइकल बनाउनु भयो इलास्टिसिटी हाई भएपछि यो भन्न खोजेको के हो वेभ त बढेन वेभको भेलोसिटी बढेन वेभ नै बढ्यो नि अब त दुईटा साइकल बढेपछि भनेपछि वेभको भेलोसिटी नि के भयो यसमा बढ्यो
भनेपछि भेलोसिटी बढ्दा इलास्टिसिटी, यदि मिडियमको इलास्टिसिटी हाई छ भने भेलोसिटी पनि बढ्दो रहेछ, हो कि होइन? मैले स्प्रिङको देखाएँ नि, हेर्नु त, स्प्रिङको यदि इलास्टिसिटी एकदम हाई छ भने त यो त चाँचानै भाइब्रेट गर्छ नि त। भनेपछि वेभ पनि त चाँचानै प्रड्युस भयो, भनेपछि भेलोसिटी बढ्ने भयो। वेभ अगाडि वेभको चाँचानै प्रड्युस भएपछि, हो कि होइन? हो। भनेपछि इलास्टिसिटी बढ्यो भने अब मास बढ्दाखेरि या घटाउँदाखेरि इलास्टिक के भेलोसिटी अफ वेभ के हुन्छ? घट्छ कि बढ्छ?